नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। आगामी स्थानीय तह निर्वाचनका लागि मतपत्र छाप्ने क्रम जारी। 39 जिल्लाको 70,33,000 मतपत्र छापियो। निर्वाचन सर्ने अभिव्यक्ति नदिन निर्वाचन आयोगको आग्रह। ओलीले कसलाई आफ्नो पार्टीमा जोड्न सकिन्छ भनेर यताउता चाहरिरहेको काङ्ग्रेस महामन्त्री गगन थापाको आरोप। चुनाव अगाडि गरिने तालमेल नेपालको राजनीतिक संस्कृतिका लागि हितकर नभएको तर्क। अर्थतन्त्र जोगाउन आयात निरुत्साहित गरी स्वदेशी उत्पादनमा जोड दिनुपर्ने अर्थविदको सुझाव। आयातलाई कडाई गरिने विभिन्न प्रस्ताव आगामी मन्त्री परिषद बैठकमा लैजाने अर्थ मन्त्रालयको तयारी। युक्रेनलाई थप $800 मिलियन बराबरको सैन्य सहायता उपलब्ध गराउने अमेरिकी घोषणा। यसमा पहिले नै उपलब्ध गराइसकेका धेरै प्रभावकारी हतियार प्रणालीहरू रहेको जानकारी। र भारतीय राष्ट्रिय क्रिकेट टोलीका फास्ट बलर दीपक चहार करिब 4 महिना मैदान बाहिर रहने। ढाडको चोटकै कारण अस्ट्रेलियामा हुने T20 विश्वकपबाट पनि बाहिरिने सम्भावना। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। आगामी स्थानीय तहको निर्वाचनका लागि 39 जिल्लाको मतपत्र छापिएको छ। निर्वाचन आयोगले दिएको जानकारी अनुसार 70,33,000 मतपत्र छापिसकेको छ। आगामी स्थानीय तह निर्वाचनका लागि आवश्यक 1,94,00,000 थान मतपत्र मध्ये आजसम्म 39 जिल्लाको 70,33,000 थान मतपत्र छपाई सम्पन्न भएको छ। नियमित पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले भने। पौडेलले हाल दैनिक सरदर 8 लाख थान मतपत्र छपाई भइरहेको जानकारी दिए। आगामी स्थानीय तह निर्वाचनका लागि आवश्यक 1,94,00,000 थान मतपत्र मध्ये आजसम्म 39 जिल्लाको 70,33,000 थान मतपत्र छपाई सम्पन्न भएको छ। हाल दैनिक सरदर 8 लाख थान मतपत्र छपाई भइरहेको छ। यस्तै निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन सर्ने अभिव्यक्ति नदिन सरोकारवालाहरूलाई आग्रह गरेको छ। आयोगले निर्धारित समयमै स्थानीय तहको निर्वाचन गर्न तयारीहरू तीव्रताका साथ अन्तिम चरणमा पुगेको बताएको छ। स्थानीय तहको निर्वाचनका सम्बन्धमा संशय व्यक्त गर्न अभिव्यक्तिहरू राजनीतिक दलका इमान्दार नेता एवं कार्यकर्ताबाट आएको प्रति आयोगको ध्यानाकर्षण भएको छ। बिहिबारको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता पौडेलले भने। आचार संहिता उल्लङ्घनका घटनाहरूलाई आयोगले नोटिस गरिराखेको छ। जे जति पनि घटनाहरू बाहिर आइराखेका छन् र ती सम्बन्धितलाई आयोगले पत्रचार कतिपयमा गरिसकेको छ भने कतिपय आयोगले अध्ययन गरिरहेको छ र त्यसका आधारमा उहाँहरूसँग सो विषयमा बुझ्ने, स्पष्टता खोज्ने र त्यसपछि आवश्यक कारबाही आयोगले गर्छ। वैदेशिक रोजगार विभागले शुक्रबारदेखि संस्थागत श्रम स्वीकृति पूर्ण रूपमा अनलाइनबाट मात्रै जारी गर्ने भएको छ। श्रम स्वीकृति सम्बन्धी सम्पूर्ण कार्य अनलाइन प्रणालीमा लगिएसँगै वैदेशिक रोजगार कार्यालय ताहजलबाट संस्थागत श्रम स्वीकृति अनलाइनबाट मात्रै जारी गर्न लागि विभागका महानिर्देशक शेष नारायण पौडेलले जानकारी दिए। विभागले गत माघ 2 गतेदेखि अनलाइनबाट पुनः श्रम स्वीकृति प्रदान गर्दै आएको छ। सरकारले श्रम स्वीकृति लगायत वैदेशिक रोजगारसँग सम्बन्धित सम्पूर्ण सेवा अनलाइनबाट उपलब्ध गराउँदै आएको छ। अनलाइनबाट व्यक्तिगत र संस्थागत श्रम स्वीकृति प्रदान गर्न थालिएसँगै वैदेशिक रोजगार कार्यालयमा हुने भिडभाड हटेको छ। कुनै समय हजारौंको उपस्थिति हुने कार्यालय आजकाल सुनसान हुन थालेको छ। विभागले सूचना जारी गर्दै सम्बन्धित इजाजत पत्रवाला संस्था, सेवाग्राही र सरोकारवाला सबैलाई संस्थागत श्रम स्वीकृति अनलाइन प्रणालीबाट मात्रै हुने जानकारी गराएको छ। पहिलो आउने सेवाग्राहीलाई पहिलो सेवा दिने आधारमा अनलाइन निवेदनको फर्स्यौट गरिने भन्दै विभागले कम्तीमा 3 दिन अगाडि श्रम स्वीकृतिका लागि अनलाइनबाट निवेदन दिन आग्रह गरेको हो। गत फागुन महिनामा मात्रै 48,743 पुरुष र 4,714 महिला गरी 53,457 जनाले विभागबाट श्रम स्वीकृति लिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले एमाले अध्यक्ष केपी शर्मा ओली कुन दललाई आफ्नो पार्टीमा जोड्न सकिन्छ भनेर बिहान बेलुका यताउता चाहरिरहेको बताएका छन्। नयाँ वर्षको अवसरमा मित्र पार्कमा आयोजित चियापान समारोहमा बोल्दै उनले ओलीले राप्रपा नेपालदेखि नेपाल परिवार दललाई पनि एमालेमा जोडेको बताए। ओलीको गठबन्धन लक्षित अभिव्यक्तिलाई प्यार भनेका थापाले हेक्का पनि नराखेको पाउँछु भने
आज नेपाली काङ्ग्रेस जसरी विभिन्न पार्टीसँग गठबन्धन वा तालमेलमा छ, एमाले जसलाई भेट्छ त्योसँग आफूलाई जोडिरहेको छ। म नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्षज्यूको कुराकानी कहिलेकाहीँ पढ्छु, सुन्छु, स्वाभाविक छ, छापामा आउँछ, सुनिन्छ, पढ्छु। मैले केही दिनदेखि उहाँको वक्तव्य सुनिरहेको छु। विभिन्न ठाउँमा गएर उहाँले प्यार एउटा कुरा भनिरहेको पाउँछु। यो गठबन्धनलाई यो फतक्क कुहिएर झरोस्, यो गठबन्धनहरू अपराधीहरूको गठबन्धन हो, त्यसो भनिरहँदै गर्दाखेरि सामान्य हेक्का पनि उहाँले केन्द्र राखेको म पाउँछु भने आज नेपाली काङ्ग्रेस पार्टी जसरी विभिन्न राजनीतिक दलसँग गठबन्धन वा तालमेलमा छ, नेपाल कम्युनिस्ट पार्टी एमाले जसलाई भेट्छ त्योसँग आफूलाई जोडिरहेको छ। हिजो कमल थापालाई आफ्नो पार्टीसँग लगेर जोड्नु भयो, परिवार दललाई लगेर जोड्नु भयो, अरू कुन दलहरू भेटिन्छ भनेर बिहान बेलुकै प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री ओली यता चाहेको उता चाहेको हामी देख्न सक्छौँ। यस्तै महामन्त्री थापाले चुनाव अगाडि गरिने गठबन्धन नेपालको राजनीतिक संस्कृतिको लागि हितकर नभएको बताए। उनले तालमेलले कुनै पार्टीलाई पनि राम्रो नगर्ने बताए। महामन्त्री थापाले तालमेल नेपालको लोकतन्त्रको दीर्घकालीन हितमा छ कि छैन भनेर उचित समयमा छलफल हुनुपर्नेमा जोड दिए। स्थानीय निर्वाचनमा स्थानीय मुद्दा भन्दा पनि बढी गठबन्धनको विषयले चर्चा पाएकोमा थापाको असन्तुष्टि छ। स्थानीय निर्वाचन भन्न साथै आफ्नो स्थानको लागि हामीले छान्ने निर्वाचनमा त्यसै पनि जहिले पनि मतदाता बलियो हुने र उम्मेदवार कमजोर हुने बेला हो, जनता बलियो हुने, पार्टी कमजोर हुने बेला हो। त्यसैले यो सबैभन्दा महत्त्वपूर्ण चरण पनि हो लोकतन्त्रको। त्यसमाथि स्थानीय निर्वाचनमा त हाम्रो आफ्नो स्थानका बारेमा चर्चा, छलफल, बहस हुनुपर्ने हो। हाम्रो ठाउँ कसरी बनाउने भन्ने बारेमा विचारको प्रतिस्पर्धा हुनुपर्ने हो। तर कता हामी सबैको लागि एउटा अनौठो र कतिपय सन्दर्भमा अमिलो खालको अनुभव भइरहेको छ कि स्थानीय चुनावमा हाम्रा स्थानीय मुद्दाहरूले भन्दा पनि बढी गठबन्धनको विषयले चर्चा पाएको छ। आफू तालमेलको पक्षमा नभए पनि पार्टीको निर्णय मानेको र मान्नुपर्ने महामन्त्री थापाको भनाइ छ। थापाले तल्ला समितिले तालमेल गर्छौ भन्छन् भने तालमेल हुने र गर्दैनौ भन्छन् भने माथिले थोपर्न नपाउने बताए। थोपरेर कसैले मान्दा पनि नमान्ने उनको तर्क छ। नेकपा एमालेका नेता भीम रावलले पार्टीको चुनाव चिन्ह बिक्री हुने व्यावसायिक चिन्ह हो भन्दै प्रश्न गरेका छन्। आगामी स्थानीय तह निर्वाचनमा राप्रपा नेपाल र परिवार दलका उम्मेद्वारहरूले सूर्य चुनाव चिन्ह लिएर चुनाव लड्ने गरी एमालेसँग तालमेल भएको भोलिपल्ट नेता रावलले के सूर्य चिन्ह बिक्री हुने व्यावसायिक चिन्ह हो र भन्दै प्रश्न गरेका छन्। विपरीत सिद्धान्त भएका राप्रपा र परिवार दलका उम्मेद्वारले एमालेको सूर्य चिन्हमा लड्ने तर एमाले हुनु नपर्ने रे बिहिबार सामाजिक सञ्जालमा रावलले प्रश्न गरेका छन्। के सूर्य चिन्ह बिक्री हुने व्यावसायिक चिन्ह हो र? उनले यस्तो कामलाई ठेकेदारले ठेक्का लिएर सानो ठेकेदारलाई काम दिए जस्तो भन्दै टिप्पणी गरेका छन्। यसलाई ठूलो ठेकेदारले ठेक्का लिएर सानो ठेकेदारलाई काम दिए जस्तो गर्न मिल्छ र? दलीय प्रणाली र कम्युनिस्ट पार्टीको फजिती मात्र उनले भनेका छन्। घट्दो विदेशी मुद्रा सञ्चित र बढ्दो शोधान्तर घाटाको स्थितिले अर्थतन्त्रमा जोखिम बढेको भन्दै सरकार अर्थतन्त्र जोगाउने उपायको खोजीमा लागेको छ। राष्ट्र ब्याङ्कले पनि अर्थतन्त्र सुधारका लागि विभिन्न कदम चालिरहेको छ। अहिले अर्थतन्त्रमा देखिएको समस्या समाधान गर्न सार्वजनिक विदा बढाउनेदेखि सवारी साधनमा जोर बिजोर लागू गर्नेसम्मको तयारी सरकारले गरेको छ। त्यसैगरी विदेशी विनिमय सञ्चित बढाउने उद्देश्यले आयात नियन्त्रणका लागि नेपाल राष्ट्र बैङ्कले अर्थ मन्त्रालयलाई सुझाव पत्र नै लेखेर पठाएको छ। नेपाल राष्ट्र बैङ्कले अर्थतन्त्रमा देखिएको समस्या समाधान गर्न विभिन्न वस्तु आयातमा रोक लगाउन र आयात नियन्त्रण गर्न सुझाव दिएको छ। आयातलाई कडाई गरिने विभिन्न प्रस्ताव आगामी मन्त्री परिषद बैठकमा लगिने अर्थ मन्त्रालयका एक अधिकारी बताउँछन्। राष्ट्र बैङ्कले अल्पकालीन र दीर्घकालीन गरी करिब 1.5 दर्जन सुझाव सरकारलाई दिएको छ। उनले भने यो सुझावका विषयमा आगामी बैठकमा कुरा हुन्छ। अहिले अर्थतन्त्रमा देखिएको समस्या समाधान गर्न सरकार तथा नेपाल राष्ट्र ब्याङ्कले आयात घटाएर उत्पादनमूलक कार्यमा जोड दिनुपर्ने अर्थविज्ञ बताउँछन्। अहिले अर्थतन्त्रमा देखिएको सङ्कट गम्भीर नै नरहे पनि सङ्कटोन्मुख रहेको अर्थशास्त्री विश्वम्भर प्याकुरेलको भनाइ छ। अर्थतन्त्र सङ्कटको बाटोमा हुँदा लिड गर्ने व्यक्तिले ध्यान नदिँदा यस्तो अवस्था आएको प्याकुरेल बताउँछन्। हाम्रो गरिबहरूले कमाएको पैसा अरू स्रोतबाट जाँदाखेरि यो अफिसियल स्रोतबाट नेपालमा लिएर आएर 1% बढी ब्याज पाउनुभन्दा पनि त्यो बढी सुविधाजनक छ र त्यसमा बढी आकर्षण छ भने त्यो के ठाउँमा कसरी आकर्षण हुँदो रहेछ भन्ने कुरो पत्ता लगाएर सरकारले त्यो खालको सुविधा बढाउनु पर्यो नि। यदि साँच्चीकै
हामीसँग वैदेशिक पुँजीको अभाव छ र रेमिटेन्स पनि एउटा बलियो आधार हो भने सरकारले त्यता पनि अलि दिल ठुलो गराएर छाती ठुलो गराएर सरकारले यतापट्टि हेर्नुपर्ने त्यो पनि हेर्न सकेका छैन। यस्तै अहिले देखिएको तरलता अभाव लगायत अर्थतन्त्रमा देखिएको समस्या सुधारका लागि सरकार तथा केन्द्रीय बैंकले थोरै भए पनि काम सुरु गरेको अर्थशास्त्री तथा पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीको भनाइ छ। अलिअलि त चाली पनि सकिया छ कि जस्तो सरकारले पनि के भन्यो भने यो चाहिँ आयात लग्जरियस कमोडिटीमा भएको यताउता गरेकोलाई चाहिँ रोक्नु पर्यो भन्ने भएपछि त्यो मार्जिन केन्द्रीय ब्याङ्ककै उसमा पनि भनौँ अब कतिपय सामानहरू ल्याउनु पऱ्यो भने तपाईँलाई 100 रुपियाँ पर्छ भने 100 रुपियाँ नै पहिले सुरुमा त्यहाँ लगेर जम्मा गर्नुहोस् र बल्ल एलसी खोलिन्छ भनेछ। त्यो पनि नियन्त्रण गर्नलाई हो कि जसलाई चाहिन्छ उसले लिएर गएर राख्छ होइन, जसलाई चाहिँदैन त्यो मान्छेले छोडिदिन्छ भन्ने भएपछि यस्तो किसिमको आयातहरू अलिकति घटेको छ भन्ने देखिन्छ। तर त्यो मात्रै पर्याप्त होइन भन्ने कुरो के आयो भने म त के भन्छु भने सरकारले आफ्नो रकम लगाएर खर्च गरेर बनाएका परियोजनाहरूमा शोध भर्ना लिने भन्छ कि विदेशीहरूसँग ओ त्यस्तो रकम पनि बाँकी रहिराखेको छ भनिन्छ होइन, त्यतापट्टि नि हेर्नु पऱ्यो। अनि त्यसको अतिरिक्त परियोजनाहरू ठिक टाइममा सञ्चालन गरेर त्यसबाट हामीले चाहिँ प्रतिफल लिन्छौँ भन्ने कुराको आश्वस्त दिलाउन सकियो भनेदेखि बाहिरी उसबाट चाहिँ अरू मुलुकहरूबाट ऋण पनि दिने र अनि अनुदान पनि प्राप्त गर्न सकिन्छ। अहिले अर्थतन्त्रमा देखिएको सङ्कट व्यवस्थापनका लागि सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी अर्थ मन्त्रालयको हुने अर्थशास्त्री तथा पूर्व गभर्नर चिरञ्जीवी नेपाल बताउँछन्। नेपालमा श्रीलङ्काको जस्तो अवस्था आउन नदिन सरकार गम्भीर भएर लाग्नुपर्नेमा उनको जोड छ। अब यति बेला राष्ट्र ब्याङ्कले सोच्ने आफ्नो तरिकाले सोचेको हुन्छ। राष्ट्र ब्याङ्कको सबभन्दा ठुलो चिन्ता ढुकुटी कम नहोस् भन्ने हो। आर्थिक अब सरकारको काम चाहिँ आर्थिक क्रियाकलाप बढ्दै जाओस् भन्ने हो। अब यहाँ चाहिँ नि कहाँ कतै केही सामञ्जस्यता नभएको हो कि भने जस्तो पनि फिल चाहिँ नि हुन्छ, नहुने होइन तपाईँको। तर जहाँ पनि केन्द्रीय ब्याङ्क र के अरे अर्थ मन्त्रालयको कुनै पनि देशमा मिल्छ जस्तो लाग्दैन मलाई। मेरो पालिमा पनि मलाई चाहिँ नि त्यो एकदम सहज रूपमा चाहिँ नि हुँदैन, किन दुइटैले अर्थतन्त्रलाई हेर्ने भए हुनाले केन्द्रीय ब्याङ्कले एकदमै यथार्थपरक रूपमा अर्थतन्त्रलाई हेरे हुन्छ। अब अर्थ मन्त्रालय या सरकार भनेको राजनीतिक उद्देश्यको लागि आएको, उसले राजनीतिक उद्देश्य परिपूर्ति गर्न आर्थिक क्रियाकलाप गरिदिन्छ, जसले गर्दा केन्द्रीय ब्याङ्कलाई पनि कति असर पर्या हुन्छ। त्यसले गर्दा केन्द्रीय ब्याङ्कले बडो विचार गरेर हेरेको हुने भए हुनाले यसमा कुनै पनि देशमा एकदम मिलेर जान्छ भन्ने चाहिँ मलाई लाग्दैन। अब यहाँ अहिलेको स्थितिमा कति चिजहरू अहिले केन्द्रीय ब्याङ्क एकदमै संयम भएर विभिन्न स्टेपहरू चालिरहेछ, जुन चाल्नुपर्ने स्टेपहरू अझै चाल्नुपर्ने हुन्छ। अझै केन्द्रीय ब्याङ्क कडा भएर प्रस्तुत हुने स्थिति देखिन्छ र सरकार चाहिँ नि यसमा अलिकति सिरियस छैन कि या नबुझेको हो कि या हामीसँग 6 महिनालाई पुग्ने छँदै रहेछ सञ्चित भने हो कि या भोलि फेरि सुध्रिहाल्छ भने हो, त्यो चाहिँ नि मैले बुझ्न सकिनँ। अर्थतन्त्रमा समस्या समाधानका लागि अहिलेको अवस्थामा उपभोक्ताले माग कम गर्नुपर्ने पूर्व बैंकर तथा एनआरएन डेभलपमेन्ट फन्डका कार्यकारी अधिकृत अनल राज भट्टराईको सुझाव छ। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार। पूर्वी युक्रेनमा रुसी आक्रमण विरुद्ध प्रतिरक्षालाई बलियो बनाउन थप $800 मिलियन बराबरको सैन्य सहायता उपलब्ध गराउने अमेरिकी राष्ट्रपति जो बाइडेनले बताएका छन्। प्याकेजमा आर्टिलरी प्रणाली, आर्टिलरी राउन्ड, सशस्त्र कर्मचारी वाहक र हेलिकप्टरहरू समावेश हुने बताइएको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग बुधबार टेलिफोनपछि एक विज्ञप्ति जारी गर्दै उनले यस्तो जानकारी दिएका हुन्। सहायताको यो नयाँ प्याकेजमा हामीले पहिले नै उपलब्ध गराइसकेका धेरै प्रभावकारी हतियार प्रणालीहरू प्रदान गर्न लागि हो। बाइडेनले भने संयुक्त राज्य अमेरिका र यसका सहयोगी साझेदारहरूले युक्रेनलाई उपलब्ध गराएको हतियारको स्थिर आपूर्ति रुसी आक्रमण विरुद्धको लडाईँलाई निरन्तरता दिन महत्त्वपूर्ण भएको छ। आक्रमणबाट हजारौं जनता मारिएको र लाखौं विस्थापित भएको भन्दै युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुस विरुद्ध लड्न भारी हतियार र उपकरणहरू उपलब्ध गराउन अमेरिकी र युरोपेली नेताहरूसँग आग्रह गर्दै आएका छन्। नयाँ सहायताले युक्रेनमा गत फेब्रुअरी 24 रुसी सेनाले आक्रमण गरेपछि युक्रेनमा अमेरिकी सहायता कुल $2.4 बिलियन भन्दा बढी पुगेको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार।
भारतीय राष्ट्रिय क्रिकेट टोलीका फास्ट बलर दीपक चहार करिब 4 महिना मैदान बाहिर रहने भएका छन्। इन्डियन प्रिमियर लिगमा चेन्नई सुपर किङ्समा आबद्ध भएका चहार ढाडको चोटकै कारण प्रतियोगिताबाट समेत बाहिरिसकेका छन् र अहिले चहार अक्टोबरदेखि नोभेम्बरसम्म अस्ट्रेलियामा हुने टी20 विश्वकपबाट पनि बाहिरिने सम्भावना बढेको छ। गत फेब्रुअरीमा वेस्ट इन्डिज विरुद्धको टी20 सिरिजमा उनलाई ढाडमा चोट लागेको थियो। ढाडको समस्याबाट गुज्रिरहेका चहारको मेडिकल रिपोर्टले कम्तीमा 4 महिना खेल्न नसक्ने देखाएको भारतीय मिडियाहरूले जनाएका छन्। उनको ढाडको चोट गम्भीर रहेको बताइएको छ। पछिल्लो सिजन चेन्नईबाटै आइपिएल खेलेका चहारलाई टोलीले रिलिज गरे पनि अक्सन मार्फत पुनः अनुबन्ध गरेको थियो। अक्सनमा चहारलाई चेन्नईले 14 करोड भारु खर्चेको थियो। चहार चेन्नईका लागि ओपनिङ ओभरका प्रमुख स्विङ बलर हुन्। उनको अनुपस्थितिले चेन्नईको टोलीमा सन्तुलन बिग्रिएको छ। टोलीले 5 मध्ये 4 खेल हारेको छ। यी 4 खेलमा चेन्नईले पावर प्लेमा विकेट लिन सकेको थिएन। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल औषधि उत्पादक संघको आयोजनामा आउँदो वैशाख 9 देखि 11 गतेसम्म चितवनमा नेपाल फर्मा एक्सपो 2022 हुँदैछ। आत्मनिर्भर उन्मुख नेपाली औषधि उत्पादन र अन्तर्राष्ट्रिय स्तरमा औषधि उत्पादनमा प्रयोग हुने प्रविधि र औजार सम्बन्धी विशेष प्रदर्शनी हुने उक्त मेलामा सहभागिताका लागि सम्पूर्ण चिकित्सक, स्वास्थ्य कर्मी, फार्मासिस्ट र औषधि व्यवसायीहरूलाई हार्दिक अनुरोध गर्दछौं। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। आगामी स्थानीय तह निर्वाचनका लागि मतपत्र छाप्ने क्रम जारी। 39 जिल्लाको 70,33,000 मतपत्र छापियो। निर्वाचन सर्ने अभिव्यक्ति नदिन निर्वाचन आयोगको आग्रह। ओलीले कसलाई आफ्नो पार्टीमा जोड्न सकिन्छ भनेर यताउता चाहरिरहेको काङ्ग्रेस महामन्त्री गगन थापाको आरोप। चुनाव अगाडि गरिने तालमेल नेपालको राजनीतिक संस्कृतिका लागि हितकर नभएको तर्क। अर्थतन्त्र जोगाउन आयात निरुत्साहित गरी स्वदेशी उत्पादनमा जोड दिनुपर्ने अर्थविदको सुझाव। आयातलाई कडाई गरिने विभिन्न प्रस्ताव आगामी मन्त्री परिषद बैठकमा लैजाने अर्थ मन्त्रालयको तयारी। युक्रेनलाई थप $800 मिलियन बराबरको सैन्य सहायता उपलब्ध गराउने अमेरिकी घोषणा। यसमा पहिले नै उपलब्ध गराइसकेका धेरै प्रभावकारी हतियार प्रणालीहरू रहेको जानकारी। र भारतीय राष्ट्रिय क्रिकेट टोलीका फास्ट बलर दीपक चहार करिब 4 महिना मैदान बाहिर रहने। ढाडको चोटकै कारण अस्ट्रेलियामा हुने टी20 विश्वकपबाट पनि बाहिरिने सम्भावना। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।